नमस्कार ट्रेल ब्लेजर कार्यक्रममा तपाईहरु सम्पूर्णलाई स्वागत छ म कार्यक्रम प्रस्तुता समीक्षा अधिकारी आजलाई पनि आजको यस विशेष कुराकानीमा तपाईहरुले लामो समयदेखि मन पराउँदै आउनु भएको माया दिदी आउनु भएको व्यक्तिलाई लिएर उपस्थित भइसकेको छु र आउनुहोस् अबलाई पनि उहाँलाई यस कार्यक्रममा ढिला नगरीकन स्वागत गरौँ कार्यक्रममा स्वागत छ दिदी हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद सन्चै हुनुहुन्छ समग्रमा ठिक छ केमा व्यस्त हुनुहुन्छ आजभोलि के गर्दै हुनुहुन्छ अब अहिले तत्काल त हामी सबै कलाकारहरूलाई स्टेज प्रोग्राम भइसकेको छैन किनभने कोरोना भाइरसको कारणले गर्दाखेरि त्यो नभए पनि अब मेरो त गीत सङ्गीत क्षेत्र गाउने क्षेत्र त्यसले मैले पाँच सातवटा नयाँ गीतहरू रेकर्ड गरेको छ अब त्यसलाई चाहिँ म्युजिक भिडियो चाहिँ केही यो महिनामा बनाउँछु एक दुईवटा अनि त्यसैमा बिजी छु गीत रेकर्डिङकै कुरा गर्नुभयो होइन कस्तो किसिमको गीतहरू लिएर आउँदै हुनुहुन्छ अब प्रोजेक्ट भन्नाले कस्तो हुन्छ अब यो मान्छेले ट्रेन भन्छ मान्छेको आफ्नो सोचाइ हुन्छ होइन सुरुमा मैले मलाई चाहिँ आधुनिक गीत गाउने भनेर चिनियो भनौँ न होइन तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ ट्रेजेडी टाइप गीत छ म फेरि रमाइलो टाइपको मान्छे अनि त्यसपछि अहिले चाहिँ अलिकति डुएट सङहरू पनि स्टेजहरू पनि कहिलेकाहीँ त्यस्तो पनि चाहिन्छ भनेर त्यो गरेको छ सेन्टिमेन्टल गीतहरू पनि छ होइन मेरो आफ्नै शैलीका गीतहरू निकाल्दैछु फेरि गीत सङ्गीतको विषयमा त हामी पक्कै पनि कुराकानी गर्ने नै छौँ तर अबलाई भने चाहिँ सायद यो म मात्र होइन होला पहिलो व्यक्ति जस्तो तपाईँलाई प्रश्न गर्दैछ होइन तपाईँको नाम अलिकति युनिक छ होइन यो नामको छुट्टै एउटा मिनिङ छ कि यो नामको भनौँ न बिहाइन्ड द रिजन केही छ कि यस विषयमा भनिदिनुहोस् न दिज नामै अनौठो खालको छ नेपालमा किनभने यो नेपाली अनि इङ्ग्लिस टाइपको नाम भयो मेरो बुवा किसान भए पनि अङ्ग्रेज जानेर देश विदेश घुमेर आएर चाहिँ छोराको युनिक नाम राख्नु भनेको पनि होइन तर म कर्कट राशि असस्या नक्षत्र कर्कट राशिको चाहिँ नाम चाहिँ डडा डिडी हाहा हिहि हुहु यस्तोबाट आउँछ गाउँमा डम्बर डागबहादुर दिल्ली यता सबै डबाड अरू टाइपको नाम भएको कारणले त्योभन्दा अलिकति फरक पृथक होस् भनेर डिजराज पौडेल नाम डिज त्यसरी आएको वास्तवमा र बच्चामा चाहिँ डिजलाई त डिजे भन्छ कृष्णलाई कृष्णे भने जस्तो अनि काठमाडौँ आइसकेको त डिजे भने त पुरा डिजको जोकी होइन ट्याटु स्याटु भएको पुरा कुण्डल सुन्नु लागेको भने त म चाहिँ यसो लिखुरे केटो होइन स्टेज सर गएर गीत गाउने त्यही हो डिजको अर्थ भनेपछि नाम र पर्सनालिटी एउटै हुनुपर्छ भन्ने छैन छैन त्यो भएर चाहिँ म त अरूसँग नमिलोस् भनेर राख्दाखेरि चाहिँ वास्तवमा नाम अप्ठ्यारो भयो जति मेरो गीत सजिलो छ सुनैको दरबार दिन तिमीलाई सक्दिनँ सुखमाया दिउँला हजुर तिमी करोडमा म त रोडमा सिम्पल जनताले बुझ्ने खालको गीत छ तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनु सबैलाई थाहा भएको गीतहरू तर गाइसकेपछि के नाम रे डिज वाट इज डिज भन्ने खालको भयो कि तर केही छैन त्यो अप्ठ्यारोबाटै बिस्तारै मान्छेले गीत सजिलो बनाएर पनि चलाउनु पर्छ कसरी सुरु भयो तपाईँको भनौँ न साङ्गीतिक यात्रा तपाईँको कसरी सुरु भयो यात्राको सवालमा बोल्नु पर्दाखेरि म सानैदेखि गीत गुनगुनाउँथेँ हाम्रो नेपालमा जस्तो नारायण गोपाल भक्तराज आचार्यहरू दीपश्रेष्ठ दाईहरू होइन गुलाम अली खानहरूको गीतहरू पनि नेपाली पनि अब पाकिस्तानी उर्दू गीतहरू पनि म गजलको प्रिय हो हुन त अरू लोकगीत आधुनिक गीतहरू पनि गाउने अन्त गुनगुनाउने क्रममा म डिप्लोमा पढ्न चाहिँ काठमाडौँ आरआर क्याम्पसमा पढ्दै थिएँ त्यहाँ साथीहरूले पनि राम्रो छ भन्न थालेँ ठिकै छ त भनेर म स्कुलमा टिचिङ गर्थेँ त्यतिखेर अनि टिचिङ गर्ने सवालमा चाहिँ त्यहाँ एरेन्जर मेरो एनबी चामलिङ सर गुरु पनि हुनुहुन्छ अब सङ्गीतको गुरु चाहिँ धनबहादुर गोपाली सर अर्को गुरु चाहिँ चामलिङ सर पनि हो अनि चामलिङ सरलाई चाहिँ एरेन्ज गर्नलाई त तिमी आउने बाटोमा आफैले लेखेँ आफैले शब्द सङ्गीत अनि गरिसकेपछि एउटा गीत रेकर्ड गरौँ त के हुन्छ होइन ट्राई गरौँ भनेर गरेको अनि त्यतिखेर मैले दुईवटा गीत गएको थिएँ एउटा हाम्रो पूर्वेली भाका छ क्या हाम्रो यो जस्तो के अरे सोलुखुम्बु खोटाङ ओखलडुङ्गा उदयपुरतिर चलेको भाका पुरानो भाका त्यो दुईवटा गीत मैले रेकर्ड गरेको थिएँ अनि महेन्द्रनगर सुदूरपश्चिमको महेन्द्रनगरमा एउटा कन्सर्ट थियो हजारौँ मास थियो दुईवटा गीत नयाँ गीत अब म त कलाकार भइसकेको थिएन एल्बमै निकालेको थिएन हजारौँ मासमा गएर गीत गाउनु पर्ने मन पराउँछ कि पराउँदैन के थाहा पब्लिकले होइन अनि जब तिमी आउने बाटोमा गाइदिएँ मैले अनि एउटा पूर्वेली गीत गाएँ त्यो लोकगीत चाहिँ अपूर्वको भाका हो अनि तिमी आउने बाटो गाइसकेपछि त यताउता हुन्छ नि कोही कोही चाहिँ पाना लिएर चाहिँ अटोग्राफ रे कोही फोटोग्राफ रे होइन नाटक ओहो भनेर म पनि निकै भइसकेँ जस्तो लाग्यो अनि मैले एल्बम निकालेर त्यसपछि त्यहाँबाट चाहिँ कन्टिन्युटी भएको गरेँ हजुर हजुर तपाईँलाई आफ्नो तपाईँसँग गीत गाउने प्रतिभा छ भनेर त्यो रियलाइज हुन चाहिँ कति समय लाग्यो होला होइन म त्यो चाहिँ मलाई फ्याँकभन्दा गाउन सक्ने क्यापेसिटी छ भने म मलाई सानैदेखि थियो किन मैले बच्चामा पनि गीत गाउँथेँ क्या गीत गाउँथेँ भन्नाले सानो बच्चाले गीत गाउँछ नि जस्तो त्यो गाउँले गीतहरू हुँदाखेरि मान्छेले ओहो राम्रो गायो भनेर छ नि अब दुई रुपियाँ धेला मानौँ त्यतिखेर दुई रुपियाँ पनि नोट हुन्थ्यो नि त होइन अहिले पो दुई रुपियाँको त काउन्ट नै भएर त्यस्तो भ्यालु भएर
त्यो पनि थियो एउटा र आफूलाई पनि कन्फिडेन्स थियो कि म गीत गाउन चाहिँ सक्छु भनेर भनेपछि लगभग आजसम्म आइपुग्दाखेरि लगभग अफिसियली औपचारिक रूपमा कति वर्ष भएछ तपाईँ यस क्षेत्रमा आउनुभयो मैले 2062 सालमा फर्स्ट एल्बम निकालेको अहिले 77 साल भनेपछि 15 वर्ष भयो 15 वर्षको यो भनौँ न यो यात्रालाई थोरै समराइज गरेर भन्नुपर्दा अहिलेसम्मको यात्रा कस्तो रह्यो तपाईँको यात्रा वास्तवमा भन्नुपर्दाखेरि हामीले पनि आम पब्लिक छ नि हजारौँ मासमा पुगिन्छ कहिले थोरै मासमा पनि गीत गाउनुपर्छ एउटा व्यक्तिले चाहिँ हजारौँ मासमा त मासमा त जुन पनि व्यक्ति हुन्छ नि डक्टर हुन्छन् इन्जिनियर हुन्छन् पाइलट हुन्छन् नेता हुन्छन् अभिनेता हुन्छन् होइन राम्रा नराम्रा सबै मान्छे हुन्छन् नि त्यसको भिडमा चाहिँ त्यो भिड पाउनु नै सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई र हामीलाई त्यो भिडले पनि फेरि हामी कलाकारलाई चाहिँ सायदै गाली गर्छ यदि कलाकारले गलत काम गरेन भने चाहिँ भिडले गाली गर्दैन चाहे हिरो होस् मोडल होस् कुनै पनि क्षेत्र कलाकार खेलाडीहरूलाई किन हामी कुनै एउटा अलिकति राजनीति टाइपको एउटा पार्टीको अर्को पार्टीको भन्ने पनि हुँदैन मेरो सवालमा चाहिँ कतिपय कलाकारहरू छन् फलानु पार्टी भनेर त्यसले त्यो भिड पाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो एचिभमेन्ट हो होइन एउटा मान्छे धनी हुन्छ धनी त हुन्छ ऊ धनी उसको लागि धनी भयो भन्दाखेरि त्यही धनी मान्छे पनि हामी नजिक आउन खोज्छ कारण के त भन्दाखेरि त्यो एउटा कलाले हो त्यसले तान्छ होइन त्यसले गर्दा म त खुसी छु तपाईँको गीत सङ्गीतको कुराकानी गर्ने हो भने तिमी आउने बाटोमा अघि पनि तपाईँले गुनगुनाइसक्नु भयो फर्स्टमै होइन यो गीतले तपाईँको लाइफमा तपाईँको यो सिङ्गिङ करियरमा चाहिँ टर्निङ पोइन्ट ल्याइदिएको हो जस्तो लाग्छ तपाईँलाई ठ्याक्कै हो किनभने कस्तो हुन्छ नि कतिपय अब हुन त त्यस अर्थमा चाहिँ आफूले आफूलाई लक्की पनि ठान्नुपर्छ कुन गीत त फर्स्ट गीत फलान जता एउटा आर्टिस्टको चाहिँ यो गीतबाट चाहिँ चिनियो अर्को चाहिँ यो एल्बमबाट चाहिँ चिन्यो भन्ने हुन्छ मेरो चाहिँ पहिलो एल्बमको पहिलो गीत चाहिँ पहिलोचोटि लेखेँ पहिलोचोटि सङ्गीत गरेको मलाई सङ्गीतकार त्यति थाहा पनि थिएन अब के हुन्छ अँध्यारोमा तिर हानु न त त्यो कन्फिडेन्स फेरि मलाई के थियो भने मैले अघि पनि भने म मेदी हसनको पाकिस्तानी उर्दू गजलहरू पनि प्र्याक्टिस गर्थेँ घरमा होइन अबिदा परबिन भन्छ नि सुफी गीतहरू पनि प्र्याक्टिस गर्थेँ भने हाम्रो नेपाली लोकगीतहरू पनि वारी जमुनादेखि लिएर राइजुमा पनि प्र्याक्टिस गर्ने मान्छे हो म त्यसले गर्दाखेरि मलाई त्यो कन्फिडेन्स थियो पहिल्यैचोटि चाहिँ अब जस पब्लिकले मन पनि पराइदिनु भयो फेरि पब्लिकलाई पनि त्यो गीत कस्तो भइदियो भने कमेडी आर्टिस्टहरूलाई केटी आउने बाटोमा फुल रोपेपछि कसरी आउने त भन्ने भयो होइन अनि पब्लिक हाँस्ने अब केटीहरू आफूले माया गरेको केटी आउने बाटोमा फुल नरोपे के म गोलमेडा रोप्नु त फेरि म त्यसरी पनि दिन्थेँ क्या त्यसले पनि मसला भयो कि राम्रो भयो तपाईँलाई भन्ने मिल्छ भने तपाईँले पक्कै पनि अब तिमी आउने बाटोमा गीत त गाउनै पर्ने हुन्छ थोरै तिमी आउने बाटोमा गीत गुनगुनाइदिनुहोस् न हुन्छ तपाईँले भन्नुहोस् किन नगाउने होइन ल एक लाइन है त तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ कतिको मेमोरी छ तपाईँलाई यो गीत रेकर्ड गर्दाखेरि अनि यो गीतको एउटा प्लानिङ हुन्छ नि प्लानिङ गर्दाखेरि कतिको सम्झना छ त्यही त लेखेँ अब एरेन्ज गर्दा चामलिङ सरले एरेन्ज गर्नुभयो स्टुडियोमा अब पहिलोचोटि स्टुडियोमा माइकमा गाउनु पर्ने के हो कि अलिअलि ढुकढुक चाहिँ भएको थियो तर आफ्नै गीत के को ढुकढुकढुक हुने त डराउनु पर्ने कुरा थिएन गाउँदाखेरि जस स्टुडियोको रेकर्डिस्ट पनि दिनेश राज भएको हुनुहुन्छ उहाँ एरेन्जर पनि अहिले होइन उहाँहरू पनि खुसी रेकर्डिस्ट पनि खुसी अनि गुनगुनाउने अनि अरू नयाँ अरू मभन्दा पुराना आर्टिस्टहरू को पनि थिए त्यो स्टुडियोको यतातिर अर्को रुममा को रहेछ नयाँ केटा यसले त राम्रो पो गाउँछ भन्ने खालको चाहिँ कुरा भएको थियो त्यतिखेर सायद निमा रुमादाईहरू हुनुहुन्थ्यो ओहो भाइको नाम के सोध्नु डिज राज नाम युनिक निमादाई त पहिले चलिसक्यो अनि गीत पनि राम्रो रहेछ यो गीत है भनेर भन्दाखेरि एउटा सिनियर आर्टिस्ट निमारुमा त सुपर स्टार त्यतिखेर पनि अहिले पनि अनि उहाँले भन्दाखेरि एक किसिमको लागि गीत चल्छ कि जस्तो भित्र कन्फिडेन्सै भएको थियो मलाई त्यो पनि एउटा इट्स अ काइन्ड अफ भेरी ब्युटिफुल मेमोरी अब हेर्ने हो भने त तपाईँको पहिलो गीत नै यसरी हिट भइदियो नि त होइन पहिलो गीत नै यसरी हिट हुँदाखेरि त तपाईँले त अब त्यही पोइन्टदेखि आफ्नो करियरलाई एकदमै भनौँ न ब्राइट देखिसक्नु भएको थियो होला नि त हो त्यो भइदियो फेरि सेकेन्ड एल्बमको सुनेको दरबार पनि भइदियो तिमी करोडमा म करोडमा मौका परेपछि अहिले फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा भन्ने पनि छ मतलब धेरैवटा गीतहरू छन् त्यस अर्थमा लक्की पनि हो र लक्की हुनुको कारणमा के छ भने मैले 4 वर्ष क्लासिकल पनि सिकेको हो होइन धनवार गोपाली सरसँग क्लासिकल सङ्गीत होइन अनि त्यसपछि मैले जति प्र्याक्टिस गर्ने गीतहरू चाहिँ प्राय जेन्युन टाइपको गीतहरू पनि हुन्थ्यो कि एउटा भोकल रियाज हुन नारायण गोपालको गीतहरू चाहिँ प्र्याक्टिस गऱ्यो भने एउटा क्लासिकल भोकल क्लास नलिएको व्यक्ति लिएको व्यक्ति जतिको पनि हुन्छ कि अनि उहाँहरूको गीत प्र्याक्टिस त्यो त धेरै खेलाउनु पर्छ नि होइन त्यसले गर्दाखेरि पनि कन्फिडेन्स थियो अब त्यो राम्रै भइदियो भयो दर्शकहरूको मनमा बस्न कतिको सजिलो गाह्रो हुँदो रहेछ त होइन मेन त राम्रो गीत भइदियो नि मनमा बसिरहन्छ अब त्यति जथाभावी गीतबाट पनि कहिले कहिले सुपर हिट हुन्छ नि मान्छेहरू ट्रेन्डिङ रे फलानु रे 5 करोडले गीत हेऱ्यो भन्छ गीत चाहिँ जनतालाई थाहा छैन हेर्न चाहिँ हेऱ्यो भन्ने जस्तो पनि देखिन्छ फलानु अवार्ड पायो फलानु अवार्ड पायो अब अवार्ड पनि यहाँ त धेरै किसिमका छन् होइन
घटेकुले अवार्ड पनि छ, बागमती अवार्ड पनि छ, अवार्ड कसले दिने कसले लिने खालको भएको छ, तर पब्लिकले मन पराएपछि चाहिँ त्यो सदाबहार हुन्छ। तिमी आउने बाटो गीतकै कुरा गर्नु मन लाग्यो मलाई फेरि पनि, होइन यो गीत गाउँदाखेरिको सिनारियोदेखि लिएर हुन्छ नि, गीत तपाईँले कसरी गाउनुभयो, यो यो बिहाइन्ड द सिन हुन्छ नि, कतिको झझलको छ, कतिको मेमोरिजहरू छ तपाईँसँग? त्यसमा यस्तो पनि छ, गीत आफैमा राम्रो गीत पनि कहिलेकाहीँ पब्लिकमा नपुग्न सक्छ, होइन त्यसको लागि चाहिँ म मिडियामा जस्तो पत्रकारहरू हुनुभयो, होइन पेपर मिडिया भयो, अब टेलिभिजन च्यानलका आरजे भिजे र एफएमको आरजेहरू छ नि, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि नचिनेको मान्छेले पनि उहाँहरू गीत राम्रो छ अनि स्वतन्त्र रूपमा बजाइदिनु भयो, पब्लिकमा म पुर्याइदिनु भयो, यद्यपि त्यो मेरो पब्लिकमा त्यति सजिलै पुर्याउन सक्ने फाइनेन्सियल स्ट्याटस पनि थिएन फ्रेङ्कली स्पिकिङ, होइन किन मिडिया पब्लिसिटी गर्न पनि कतिपय कर्नरमा पैसा तिर्नुपर्ने हुन्छ, त्यो मैले तिर्न नसक्दाखेरि पनि टेलिभिजन च्यानलले चित्तैमा पनि कति धेरैचोटि बजाइदियो, किन राम्रो गीत छ, नयाँ आर्टिस्टले पनि यति राम्रो गीत गाउँछ भने त्यो त्यो भोट अफ सिम्प्याथी हुन्छ नि, त्यसले पनि मलाई सहयोग गरेको। लामो समय भइसक्यो तपाईँ यस क्षेत्रमा आवत्ताउनु भएको, होइन अहिलेसम्ममा तपाईँलाई एकदमै गर्न मन लागेको तर गर्न नपाएको सिचुएसन नमिलेको त्यस्तो कुनै प्रोजेक्ट छ? त्यस्तो त अब खासै केही छैन, मैले गर्ने भनेको त्यो अब भिडियोहरू निकाल्ने त्यो त मेरो भइ नै रहेछ निरन्तर छ, यस्तो गर्न पाएँ भनेर अब त्यो पनि छैन, एक गीत सङ्गीतलाई चाहिँ तिखार्दै लानु चाहिँ मेरो उद्देश्य त्यही नै हो, यस्तो गर्न पाइनँ जस्तो मैले कुनै ठाउँमा राजनीति गरेर अब कल्पना गरेर मन्त्री बन्न चाहौँला त्यो त मेरो क्षेत्रभन्दा बाहिरको कुरा भयो, त्यस्तोमा सिकायत छैन, अब यही गीत सङ्गीतलाई निरन्तरता दिइराखौँ, होइन सबै गीत मन पराउँछ भन्ने पनि छैन पब्लिकले, यो हिमालको श्रृङ्खला जस्तो हुन्छ कि वास्तवमा हिमालको श्रृङ्खला कुनै अग्लो छ, सगरमाथाको अर्कै महत्त्व छ, माछा पुछेको अर्कै ढालु हुन्छ नि, त्यसले गर्दा गीतहरू सबै गीत अब ठ्याक्कै आम पब्लिकले के अरे अत्याधिक सुपरहिट हुन्छ भन्ने पनि होइन, गीत आफैमा राम्रो हुन्छ, कुनै गीत अलिक कम मन पराइन्छ, कुनै गीत धेरै मन पराइन्छ, तर ठिक छ। तर आजभोलिको सिनारियो हेर्ने हो भने चाहिँ दर्शकहरूले कस्तो किसिमको गीतहरू चाहिँ बढी रुचाउनु भएको छ जस्तो लाग्छ तपाईँ? अहिले भन्न चाहिँ के भनेको छ भने आजभोलि चाहिँ के अरे नाच्ने गीत रे यस्तो यस्तो भन्नु फास्ट बिटको भन्ने छ, राम्रो गीत छ भने स्लो पनि मन पराइरहेको छ, होइन जस्तो भन्नु के तिमीले बाटो फेर्यौ अरे भने हाम्रो मेलिना राईको गीत, होइन कोही पनि नाच्नेवाला छैन तर नाच्नु पर्यो तर गीत त मन पराइदियो नि, कतिपय गीतमा शब्द र सङ्गीत पनि राम्रो हुन्छ, त्यसले मुटु छुने गीतहरू पनि हुन्छ, कतिपय गीत चाहिँ स्टेजमा चाहिँ के अरे मान्छे नचाउने खालको हुन्छ, ढाङ ढाङ डुङ्नु पनि चल्छ भने राम्रो चाहिँ हुनुपर्छ एउटा आफ्नो प्याटर्नमा, मलाई त्यस्तो लाग्छ। गीत सङ्गीत बाहेकहरू के कस्ता कुराहरूमा रुचि छन् तपाईँको? ए म चाहिँ कस्तो छ नि वास्तवमा गीत सङ्गीत बाहेक मनपर्ने कुरा चाहिँ मलाई जनसम्पर्क हुन्छ नि, विभिन्न राजनीतिक आर्थिक सामाजिक क्षेत्रका कुराहरू गर्न मन लाग्छ र मलाई भ्रमण भन्छ नि विभिन्न ठाउँ चाहिँ नयाँ नयाँ ठाउँ जाने मन लाग्छ, त्यही अब देशको बारेमा पनि अलिकति हामीलाई मलाई चाहिँ त्यो गफ गर्न मन लाग्छ कि, अब देश यति अहिले हामी पीडित नै छौँ नि कोरोना भाइरसको पीडा भन्दा पनि अर्को पनि पीडा छ, जुन किसिमले समृद्ध हुनुपर्ने यति सुन्दर देश छ, यस्तो सुन्दर देशमा अहिले कहिले भ्रष्टाचारको कुरा आउँछ, कहिले के झैँझगडा छ, राजनीति झैँझगडा होइन, त्यस्तो कुराले चाहिँ अलिकति चित्त दुख्छ मलाई। अब कलाकारहरू त अब टुरहरूमा महोत्सवहरूमा धेरै गइरहनुहुन्छ होइन, कतिको मिस भइरहेछ आजभोलि? आहा त्यो त धेरै मिस हुन्छ, कहिले अस्ति नै एकचोटि के अरे 80 दिनको त्यो लकडाउनमा घरमा बस्दाखेरि उकुस मुकुस हुन्छ नि, घरमा बस्दा अलि यसो अलि वरपर डुल्दाखेरि पनि मानौँ म चाहिँ कुनै जेलमा बसे जस्तो फिल भएको थियो, तर पनि बिचमा अलिकति 25-26 जिल्ला डुल्यो यो के अरे सेनिटाइजरहरू मास्क सरकारी बजेट अन्तर्गत, तर अब बिचमा चाहिँ अब अचानकै प्रोग्रामहरू पनि आउँदैछ होइन, नभए धेरै उकुस मुकुस भयो किन हामीले डुलिराख्ने बानी होइन, एक ठाउँ मात्रै बसिराख्दाखेरि चाहिँ मजा आउँदैन। देशभित्र हुने कन्सर्टहरूमा महोत्सवहरूमा तपाईँलाई रमाइलो लाग्छ कि विदेशतिर हुने कन्सर्टहरूमा रमाउनुहुन्छ? यस्तो हुन्छ देशमा हाम्रो देशभित्र हुँदाखेरि चाहिँ महोत्सव मेलामा चाहिँ हजारौँ मासहरू हुन्छ होइन, त्यसको मजा चाहिँ अर्कै छ, विदेशतिर हुँदाखेरि के हुन्छ अर्काको देश अहो देशको त्यो अब उनीहरूको विकास भौतिक विकासहरू हुन्छ, मान्छे थोरै पब्लिक हाम्रो नेपाली थोरै भए तापनि त्यसमा पनि अर्कै मजा छ फेरि, तर धेरै मासको दृष्टिकोण यता मजा छ, थोरै मास भए पनि हाम्रो नेपाली दाजुभाइहरूले उनीहरूले कति सङ्घर्ष गरेर चाहिँ त्यही रेमिटेन्सले देश बाँचिरहेको छ होइन, त्यहाँको माया फेरि अर्कै माया हुन्छ, त्यसले गर्दा दुइटै आफ्नो किसिमको महत्त्व राख्छ। कन्सर्टहरूतिर बढी तपाईँको डिमान्ड हुने गीत चाहिँ कुन हो? होइन मेरो त छ गीतहरू, मैले जो तिमी आउने बाटो त छँदैछ, सुनैको दरबार गाउनु भन्छ कसैले, कतिपय अर्गनाइजरहरू तिमी करोडमा म त रोडमा होइन त्यो गीत गाउनु भन्छ, किन पीडाको गीत छ त्यो, अनि फुलबुट्टे सारीमा चाइना घुमाउँला मोटर गाडीमा, अहिले त सानो सानो बच्चाहरू भुराहरूलाई पनि नचाउनु पऱ्यो नि त, है नाच है दाजुभाइ भनेर त्यस त्यसलाई पनि मन पराएको छ। मलाई थोरै तिमी आउने बाटोमा गीतकै कुरा गर्न मन लाग्यो होइन, अब एकदमै भनौँ न गीत त स्याड छ नि त जे भए पनि होइन, गीत स्याड छ, स्याड भएको बेला सुन्न मन लाग्ने गीत छ,
sad हुँदैखेरि लेख्नु भएको थियो कि यो चाहिँ साथीभाइको एक्सपीरियन्सबाट हो कि कसरी थियो यो चाहिँ त्यो कस्तो भने एउटा कविको कल्पना भन्छ नि हजुर आफूलाई ट्रेजेडी नै पर्नु पर्छ भन्ने छैन त्यो तिमी आउने बाटोमा ट्रेजेडी गीत छ मान्छेले सोच्छ कि ला यो गीत त डिजराज पौडेललाई चाहिँ ट्रेजेडी परेर त्यसको चाहिँ के डिभोर्स भएर दुनियाँ पनि भन्ने खालको कुरा गरे अरे मेरो मैले जसलाई लभ गरेँ त्यसैलाई बिहे गरेँ अनि छोरा पनि छ कहाँको डिभोर्सको कुरा हुन्छ तर त्यस्तो खालको घटना चाहिँ अन्यलाई घटेको देखिन्छ समाजमा अब मैले सुनैको दरबार दिन तिमीलाई सक्दिनँ चोखो माया दिउँला हजुर त्यो नारीवादी गीत हो नारी प्रेमी गीत हो किनभने नेपालमा लभमा पनि कस्तो हुन्छ भने पैसाले रोल खेल्छ क्या तर पैसाले खेल्नु हुँदैन चोखो माया माया त माया हो नि पैसा भने त हातका मैला सुनाका थैला के गर्नु धनले होइन त्यसले गर्दा एउटा श्रीमानले श्रीमतीलाई साँच्चै माया गर्नुपर्छ एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई ठ्याक साँच्चै माया गर्नुपर्छ यहाँ त के अरे 2 बजे आँख लडी 3 बजे प्यार हुवा 4 बजे थोडा थोडा दिल बेकरार हुवा टाइपको लाग्छ फेन्टा लभ भइदियो भइदियो त्यस्तो हुनु हुँदैन भने चाहिँ लभ सङ मैले बनाएँ भनेपछि अब कुनै गीत लभ सङ हुन्छ कुनै अब राष्ट्रिय गीत हुन्छ लेख्ने क्रममा कुनै अब ट्रेजेडी गीत हुन्छ तर मेरो लाइफमा परेर चाहिँ होइन मान्छेले चाहिँ के अरे न उसलाई नै परेको कि भन्छ त्यो चाहिँ होइन कविता चाहिँ लेख्दिनँ गीत चाहिँ म लेख्छु मैले राष्ट्रिय गीतहरू लेखाएको छु अब म अरू सबै सबै मैले गाएको गीतहरू अधिकांश सबै गीतहरू के अरे मेरो आफ्नै सङ्गीत हो मेरो आफ्नो शब्द सङ्गीतमा अरूले पनि गाइरहेछन् अहिले होइन त्यसले गर्दा लेख्ने चाहिँ आदत बढिरहेछ अब हेर्ने हो भने तिमी आउने बाटोमा गीत त अब एकदमै स्याड गीत छ एकदमै ट्रेजेडीले भरिएको गीत छ होइन तपाईँ आफै त ट्रेजेडीको फेसमा हुनुहुन्थ्यो र लेख्नुभएको हो कि यो गीत चाहिँ कसरी लेख्न पुग्नु भयो तपाईँ हो यो चाहिँ अलिकति ऊ भयो मलाई कतिले के भन्छ नि त अरूले त मोडलिङ गरिरहेछ गर्नु भन्छ म चाहिँ के भन्छु भने हाइट छ मेरो ठिक छ म जे छु ठिकै छु होइन मेरो आफ्नो किसिमको अनुहार छ कसैको अर्को किसिमलाई त मोडलिङ भन्नाले जो पायो त्यही मोडल बन्न सुहाउँदैन मोडलिङ गर्नलाई कुनै एक्टिङ गर्नको लागि त्यो त सिक्नु पऱ्यो कि त्यो भित्रबाट आउनु पऱ्यो जबरजस्ती मैले मोडल के अरे आफ्नै गीतमा मोडलिङ गरेँ भने त नसुहाउन सक्छ होइन अस्वाभाविक भयो नि त त्यसले गर्दा मैले नजानेको टपिकमा म कहिले पनि गर्दिनँ होइन समाजमा भएका जो क्यापेसिटी भएका मोडलिङ गर्ने इन्ट्रेस्टेड र मोडलिङमा क्यापेसिटी भएको केटाहरूलाई राख्दाखेरि नै मलाई फाइदा हुन्छ गीत त मैले राम्रो बनाउनु त मेरो आफ्नो ड्युटी भयो उसले एक्टिङ गर्ने पनि केटा र केटीले उनीहरूले गर्ने एक्टिङ उनीहरूको राम्रो हुनु पऱ्यो होइन मैले एकचोटि एउटा हाम्रो के अरे मेरो भिडियोमा पनि कुबेर तामाङ र तिमी करोडमा मत रोडमा गीतमा मैले दियामास्के मेरोमा धेरै मोड हिरोइनहरू पनि खेल्नु भएको छ दियामास्केलाई खेल्नु उहाँले एक्टिङ गरेको हेर्दाखेरि मलाई ओहो मोडल हिरोइन भनेर त्यस्तो पो हुनुपर्छ जस्तो लाग्यो कि रुने खालको एउटा सिन थियो मासमा ठ्याक्कै रोको जस्तो बनाइदिनु उहाँले मलाई पनि फिल भएको साँच्ची रोको जस्तो त्यो एक्टिङ चाहियो जस्तै हाम्रो दयाङ राई हिरो हुनुहुन्छ उहाँको एक्टिङ भने एकदम स्वाभाविक छ नि जबरजस्ती हिरो हुँदैन मान्छे अब मैले जबरजस्ती खेलेँ भने त जबरजस्ती नाच भने म कसरी नाच्ने डान्सिङ गीत छ जबरजस्ती कनी कनी गीत गाउने हेर्ने स्वाभाविक गाइदिनु पऱ्यो सलाल होइन त्यसले गर्दा इन्ट्रेस्ट मोडलिङमा भए तापनि म गर्न सक्दिनँ म कन्फिडेन्स छैन त्यसमा त्यसले गर्दा म भन्दिनँ गीत सङ्गीतकै कुराकानी गरिरहँदा अबलाई भन्ने मिल्छ भने चाहिँ तपाईँको आफ्नो पर्सनल फेभरेट तपाईँले गाउनुभएको कुनै गीत गाएर सुनाइदिनुहोस् अब गीत त धेरै छन् होइन अब म सुनेको दरबार गाउनु पर्ला ल यो चाहिँ अलिकति मलाई पनि मनपर्छ होइन यसको गीतकार हुनुहुन्छ दिल पौडेल त है उहाँ चाहिँ साहित्यकार हो उहाँ चाहिँ कवि हो फेरि है वास्तवमा राइटर हुनुहुन्छ सुनैको दरबार दिन तिमीलाई सक्दिन चोखो माया दिउँला हजुरा फाटेको मन बोकी सधैँ जिउन सक्दिन आऊ फेरि सिउँला हजुरा सुन चाँदी हिरा मोती जति भने पुग्दैन सागर हो हाम्रो माया कहिले पनि सुक्दैन विषयको प्याला देऊ खान्न भन्न सक्दिन अमृत झै पिउला हजुरा सुनैको दरबार दिन तिमलाई सक्दिन चोखो माया पिउला हजुरा फाटेको मन बोकी सधैँ जिउन सक्दिन आऊ फेरि सिउला हजुरा Thank you.
तपाई त लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ तपाईले त आफैले पनि कति धेरै कुराहरू एक्सपीरियन्स गरिसक्नु भएको छ हैन अब आजभोलि हेर्ने भने युवाहरू हैन यंग आर्टिस्टहरू चाहिँ म पनि यस क्षेत्रमा बसेर के गर्न चाहन्छु भन्ने सोच बनाउनु भएको छ तपाईलाई के लाग्छ युवाहरूलाई चाहिँ गीत संगीतलाई मात्र करियर बनाएर अगाडि लग्दाखेरि चाहिँ सस्टेन हुन कतिको सजिलो अप्ठ्यारो छ होला जस्तो लाग्छ अनि गीत चाहिँ राम्रो हुनुपर्छ राम्रो गाउनुपर्छ आफ्नो शैलीमा चाहे त्यो अब जस्तो हाम्रो अहिले लाउरे भिटेनहरू भन्छ नि ऱ्यापरहरू उहाँहरूको पनि आफ्नो ठाउँ राम्रो छ नि त होइन कसैको लोकदोरीमा राम्रो हुन्छ कसैको आधुनिकमा राम्रो हुन्छ कोही गजलको हुन्छ आफ्नो शैलीमा आफ्नो प्याटर्नमा चाहिँ राम्रो गायो भने सिङ्गरहरूले स्टेज पाइराख्छ होइन अहिले देश विदेशमा धेरै प्रोग्रामहरू हुन्छ होइन त्यो प्रोग्राम भनेको इन्कम सोर्स अफ इन्कमको कुरा हुन्छ त्यसले गर्दा यो धेरै राम्रो पहिलाभन्दा पहिला चाहिँ के अरे गीत गाउनलाई गाइने पनि भनिन्थे प्याज छ ए गाइने पेसामा लागेछ हाम्रो छोरो भनेर भन्छ नि त होइन तस् तर त छैन अहिले के छ भने अब गायक भएछ होइन सङ्गीतकार भयो होइन अथवा मोडल भयो भने त्यसले चाहिँ इन्कम पनि भयो त्यसले हजारौँ मार्क्समा पुग्यो भन्ने खालको छ त्यसले गर्दा यो क्षेत्रमा अहिले धेरै मान्छेहरू विभिन्न कम्पिटिसन किन धेरै आकर्षण छ त पहिला आकर्षण यस्तो आकर्षण यस्तो एट्र्याक्सन थिएन भने अहिले त्यो भइरहेछ भने त्यो प्लस पोइन्ट हो वास्तवमा यो अहिले कमर्सियल पनि भइरहेछ त्यसले गर्दा धेरै मान्छेहरू आउनु भएको छ तर सिकेर आउनु अलिकति त्यो गर्दा चाहिँ राम्रो हुन्छ केही सिक्दा चाहिँ राम्रो हुन्छ हजुर अब तपाईँले भर्खरै कुरा गर्नुभयो गाइने भनिन्थ्यो गायकहरूलाई भनेर होइन घरमा तपाईँलाई के घरमा तपाईँलाई सुरुवाती समयमा कस्तो थियो पहिला त हाम्रो म बाउलाई फेरि बाउ भन्छु क्या फेरि काठमाडौँ आज बाउलाई बाबा भन्ने पापा होइन बाबु ड्याडी भन्ने खालको कुरा हो एनिवे त्यो मेरो ठट्टाको होइन पहिला पहिला चाहिँ अब जस्तो छोरो एमए पढेको छ खै बरु टिचिङबाट राम्रो हुन्थ्यो बरु कि त अरू भन्दा राम्रो हुन्थ्यो भने सुरु सुरुमा चाहिँ 62-63 सालमा त्यो खालको पनि थियो होइन पछि अब देश विदेश पनि जान थाल्यो होइन अब त्यसपछि प्रोग्राम स्टेजहरूबाट पनि पैसा त त्यहाँबाट कमिन्छ होइन भएपछि अहिले ठिक पेसा भन्ने खालको कुरा भयो नभए सुरुमा चाहिँ मैले त्यही भएर एउटा गीत हाम्रो सानो तिवारी लेखेको छ के अरे कोही कोहीले त गायक भन्छ कसैले कोही कोहीले त गाइने नगाउँ भने भाग्न खोज्छु तर सङ्गीत चाहिने म गीत गाउँदिनँ गायकको एउटा पीडा भयो भने कस्तो हुन्छ पीडित गायक जतिवटा गीत गाए पनि मान्छेले मन पराएन भने अनि गीत जन्मिन्छ कस्तो म गीत गाउँदिनँ अब यता आउँदिनँ जति गीत गाए पनि जस पनि पाउँदिनँ म गीत गाउँदिनँ तिमी सुन या नसुन म गीत गाउँदिनँ त्यो पीडित गायकले गाउने गीत हो मैले आफैले गाएको बोलाएको रमाइलो पनि होस् भनेर अनि त्यसमा हुन्छ कोही कोहीले त गायक भन्छन् कसैले त गाइने गीत चाहिँ गाउन चाहिँ मन लागेको छ अनि गीत चल्यो भने चाहिँ ओहो गायक भन्छ स्टेजमा बोलाउँछन् कमर्सियल भयो गायक भनिदियो गीत चाहिँ ए त गाइने जस्तो कति गीत गाउँछस् भन्ने खालको त्यो हेपेर बोल्ने अवस्था थियो पहिला तर त्यो अहिले छैन अहिले कुनै एउटा मोडलिङ अहिले विभिन्न अहिले जस्तो म कतिपय यो मोडलिङ कम्पिटिसनहरूमा पनि कहिलेकाहीँ जजमा पनि गएको हुन्छु देश पूर्व पश्चिम होइन अहिले मोडल बन्दाखेरि मान्छेले सम्मान छ गरे त्यसले खान पुग्छ भन्ने छ अहिले एउटा म्युजिक भिडियोमा एउटा त्यो मोडल केटीले चाहिँ 40,000, 50,000, 60,000, 70,000 लिन थाले केटाले त्यसरी कमाउँछ म्युजिक भिडियोबाट इन्कम रहेछ नि त 50-60,000 जागिर कमाउन त एउटा व्यक्तिले एक महिना कुर्नुपर्ने हुन्छ अब मैले बनाउने म्युजिक भिडियोमा पनि 50,000, 60,000 लिएको केटीहरूलाई मैले खुद दिएको छु भने एक दिनमा एउटा भिडियो खेल्दाखेरि 50,000 कमाउँछ भने कमर्सियल भयो नि त यो 5 भिडियो भइदियो भने त 2.5 लाख कमायो भने त्यसले गर्दा यो धेरै व्यवसाय पनि भएको छ कोरोना चाहिँ कहाँबाट जन्मियो कोरोना त्यसलाई चाहिँ अब बिस्तारै विस्थापित गर्नुपर्छ हजुर अब तपाईँलाई कहिलेकाहीँ अब सोच्नुहुन्छ सोच्नु हुँदैन त्यो त होइन तर अब हुन्छ नि सायद म यो सिङ्गिङ क्षेत्रमा नभएको थिएँ भने म कुन क्षेत्रमा हुन्थ्यो होला त भनेर कहिले सोच्नु भएको छ होइन सिङ्गिङ क्षेत्रमा नभएको त म ठाडै म मेरो इकोनोमिक्स युनिभर्सिटीमा मास्टर डिग्री होइन इकोनोमिक्सको म प्रोफेसर बन्थेँ अथवा त्यसलाई पनि चित्त नबुझाउँदै कि त अलिकति नेपालको वातावरण कस्तो हुन्छ सरकारी जागिरतिरै लाग्थेँ होला म किन म व्यापार बिजनेस गर्न जाने खालको मेरो क्यापेसिटी होइन म त्यो जागिरतिर चाहिँ लाग्थेँ म लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ जानुभन्दा अगाडि दर्शकहरूलाई र सँगसँगै युवाहरूलाई फेरि पनि के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ जानुभन्दा पहिला म के भन्न चाहन्छु भने अब मेरो अब 2-5-7 नयाँ गीतहरू पनि मैले रेकर्ड गरेको छ होइन त्यसको म्युजिक भिडियो पनि आउँछ प्रतिक्रिया दिनु होला अहिलेसम्म जस मैले गाएको गीतहरूमा प्रायः मन पराइदिनु भएको छ होइन कुनै कुनै गीतलाई अलिकति यो तिमी आउनेबाट त्यस्तो राम्रो त्यस्तो भयो नै भन्ने हुन्छ सबै गीत बराबर लेभलको हुँदैन त्यो मलाई पनि थाहा छ हरेक मान्छेको फेरि होइन हजारौँ गीतहरू गाएको हुन्छ सबै चाहिँ सबै सुपरहिट त हुँदैनन् कुनै सामान्य पनि हुनसक्छ सबैलाई मन नपर्न सक्छ तर पनि मैले मेरो ठाउँबाट आई ट्राई माई बेस्ट होइन नराम्रो छ भने प्रतिक्रिया दिनु नराम्रो प्याच छ भन्दाखेरि मजा आउँछ नराम्रोलाई पनि राम्रो भने फुर्केर फेरि हामी त फेरि फुर्केपछि त गयो त आडम्बर बढ्छ आडम्बरले चाहिँ विनाशको खाडल खन्छ त्यही हो सम्पूर्ण दर्शकवृन्दहरूलाई अब मेरो यो यही नै हो भनाइ
आफै यति व्यस्त हुँदा हुँदै पनि हाम्रो लागि समय निकालेर यहाँसम्म आइदिनु भयो त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद आगामी दिनमा पनि तपाईँका यस्तै मिठा मिठा गीतहरू हामीले सुनिराख्न पाउँ त्यसको लागि तपाईँलाई एनटिभी प्लसको सम्पूर्ण परिवारबाट एकदम धेरै शुभकामना थ्याङ्क यू फर कमिङ दिलजी ल हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच र यो रहेको थियो ट्रेल ब्लेजर कार्यक्रमको आजको अर्को एपिसोड यो एपिसोडमा भने हामीले यस कार्यक्रममा गायक दिजराज पौडेलजीलाई निम्ति आएका थियौँ उहाँको साङ्गीतिक यात्राका विषयमा उहाँको गीत सङ्गीतका विषयमा रहेर हामीले विभिन्न कुराकानीहरू गऱ्यौँ र आगामी दिनमा पनि तपाईँहरू सम्पूर्णले मन पराउनु भएको माया गर्दै आउनुभएको व्यक्तित्वलाई लिएर पक्कै पनि यस कार्यक्रममा उपस्थित हुनेछौँ र यति भन्दै आजलाई पनि यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता समीक्षा अधिकारी बिदा माग्न चाहन्छु हस्त नमस्कार